सबैजनालाई आजको कक्षामा मैले हार्दिक स्वागत गरेँ यहाँहरू सम्पूर्णलाई र मेरो आवाज सुनिरहनु भएको छ है आकाशजी, अजयजी, अनिलजी, अङ्कितजी, विद्याजी सबैले सुनिरहनु भएको छ। हजुर सर सुनिरहेको छु। ओके ओके ल समग्र रूपमा मैले सबैको नाम लिएँ है लिन यहाँ सम्भव भएन। म आजको कक्षालाई अगाडि बढाउँदछु है। म टेक्निकल्ली रूपमा यहाँ अगाडि बढिराखेको छु। एकैछिन यो ताकेता पत्रकै बारेमा हिजो अलि अलिकति मैले विशिष्ट रूपमा यो ताकेता पत्रका बारेमा अलिकति तपाईँहरूलाई बढी जानकारी होस् भन्ने उद्देश्यले मैले अझ उदाहरणहरू केही राखेको छु है यसका बारेमा। यो पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो अलिकति धमिलो धमिलो छ, यो स्क्रिनसट लिएको हुनाले गर्दाखेरि अलिकति यहाँ हेर्नका निम्ति अलिकति गाह्रो छ। यसलाई मैले योभन्दा अगाडिको स्लाइडमा पनि मैले कपी यही नै के हो त यसको यो ओरिजिनल कपी हो र त्यसपछि अर्को यो पनि ओरिजिनल कपी नै हो। त्यसपछि यहाँ हेर्नुहोस् त यो अर्को यो ताकेता पत्र राष्ट्रिय मानवाधिकार आयोगले प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्साललाई ताकेता पत्र पठाएको विषय प्रमाण सुरक्षित राख्ने सम्बन्धमा ताकेता पत्र यहाँ जति पनि जानकारीहरू दिएका छन् यो चाहिँ यो निर्मला हत्याकाण्डको सम्बन्धको हो। विषय प्रमाण सुरक्षित राख्ने सम्बन्धमा ताकेता पत्र अब सुरुवातमा जसले पठाउन लागेको हो त्यसको लेटर प्याड बनाइदिने माथि राष्ट्रिय मानवाधिकार आयोगले पठाउने काम गरेको केन्द्रीय कार्यालय हरिहर भवन पुलचोक यो चाहिँ तपाईँले ठेगाना थाहा पाइराख्नुहोस् है। सेन्ट्रल अफिस त्यो मुख्य अफिस कहाँनिर छ कुन कार्यालय कहाँ छ भन्ने बारेमा चाहिँ जानकारी लिइरहनु होला। जस्तै प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ भनेर यी कुराहरू चाहिँ थाहा पाइराख्नु होला। अब प्रहरी प्रधान कार्यालयलाई पठाएको यहाँ अपराध अनुसन्धान विभाग नक्साल काठमाडौँ विषय प्रमाण सुरक्षित राख्ने सम्बन्धमा ताकेता पत्र उपयुक्त सम्बन्धमा जिल्ला कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको भनिएको घटनाका सम्बन्धमा त्यहाँ कार्यालयबाट घटनाको अनुसन्धानको क्रममा परीक्षणका लागि ल्याइएका मृतकबाट सङ्कलित भर्जिनल स्वाब र सुको नमुनाबाट पृथककरण डिएनए सुरक्षित राख्न र सो घटनामा सङ्कलित प्रमाणहरू जे जस्तो अवस्थामा सोही रूपमा राख्न तथा सोको जानकारी यस आयोगमा उपलब्ध गराइदिनु हुन तथा उपलब्ध गराइदिनु हुन अनुसन्धानको क्रममा प्रहरीबाट सङ्कलन गरिएका मृतक बालिका निर्मला पन्तको सम्पूर्ण तस्विरहरू उपलब्ध गराइदिनु हुन मानव अधिकार आयोग ऐन 2068 दफा 21 बमोजिम अनुरोध गरिन्छ भन्ने बेहोराको मिति 2075/6/25 चनम यतिको 856 पत्र प्राप्त भई बेहोरा अवगत भएकै होला। अत सो सम्बन्धमा त्यहाँ कार्यालयबाट हालसम्म कुनै पनि जवाफ तथा तस्विर प्राप्त हुन नआएकाले ताकेता स्वरूप यो पत्र प्रेषित गरिएको छ। पत्र प्राप्त भएको मितिले 3 दिनभित्र पत्रमा माग भए बमोजिमको विवरण उपलब्ध गराइदिन हुन निर्देशन अनुसार गरिन्छ। अब बोधार्थ प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ
गृह मन्त्रालय सिंहदरबार काठमाडौँ, यसलाई समेत के गरेको, यो बोधार्थ भनेको के त भन्दा जानकारी गराइएको, कसलाई जानकारी गराइएको? हिजो सिर्जनाजीले र अरू एकजना साथीले मलाई प्रश्न गर्नुभएको थियो यो बोधार्थको बारेमा अलिक क्लियर भएन भनेर, त्यस कारणले गर्दा यहाँ हेर्नुहोला। यो बोधार्थ भनेको चाहिँ तत्त्व यसदेखि बाहेक अरू कार्यालयलाई पनि के गरिएको छ, जानकारी गराउने काम चाहिँ गरिएको छ भन्ने कुरा चाहिँ त्यो बोधार्थको अर्थ हो। अर्थात् प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँलाई पनि जानकारी गराइएको छ यसका बारेमा, अनि त्यसपछि गृह मन्त्रालय सिंहदरबार काठमाडौँलाई पनि जानकारी गराउने काम चाहिँ भएको छ भनेको हो यसका बारेमा। त्यसपछि अर्को यहाँ हेर्नुहोस्, महानगरीय प्रहरी परिषद काठमाडौँले अब फेरि अर्को यो ताकेता पत्र जारी गरेको छ, यो सुशासन अनलाइन पत्रिका काठमाडौँलाई, हेर्नुहोस्, कागजातहरू उपलब्ध गराइदिन हुन भनेर, उपयुक्त सम्बन्धमा यस कार्यालयमा दर्ता भएको मुद्दा दर्ता नम्बर यति यति मुलुकी ऐन कृति कागजको महल अन्तर्गत सरकारी कागजात कृति मुद्दा अनुसन्धानको सिलसिलामा आवश्यक परेकाले कहाँबाट मिति 2073/12/28 गते प्रकाशित तत्कालीन प्रहरी नायब महानिरीक्षक श्री नवराज सिलवालको सक्कली र नक्कली भनिएको आर्थिक वर्ष यति यतिको कासमूह कागजात र सोको प्राप्तिको स्रोत समेत खुलाइ उपलब्ध गराई अनुसन्धान कार्यमा सहयोग गरिदिनु हुन अनुरोध गरिएको छ प्रहरी महानिरीक्षक परीक्षक बेलबहादुर पाण्डे। यति चाहिँ हामीले के गर्नुपर्छ, यस्तो किसिमबाट यो ताकेता पत्रको नमुना तयार पार्न हामी सक्छौँ। त्यस्तै अर्को एउटा ताकेता पत्र छ, यो चाहिँ महानगरीय प्रहरी परिषदले पठाएको, यो टेकु काठमाडौँले पठाएको हो, यो चाहिँ 2074/9/23 गते पठाएको। अब विषय चाहिँ अरू सम्पूर्ण यहाँ छ, पत्र सङ्ख्या, चलानी नम्बर, प्राप्त पत्र सङ्ख्या भनेर भनियो। त्यसपछि अब विषय चाहिँ कागजात उपलब्ध गराइदिने तथा उपस्थित गराउने सम्बन्धमा, अब श्री सुशासन अनलाइन पत्रिका काठमाडौँ, यहाँ सम्पूर्ण विवरणहरू दिएको छ। अब बोधार्थ चाहिँ यो जानकारी यसका बारेमा, यो विवरणहरू जति पनि छन् यसका बारेमा चाहिँ प्रेस काउन्सिल तिलगङ्गा काठमाडौँलाई समेत जानकारी गराउने काम चाहिँ भएको छ भनिएको हो। अब प्रहरी नायब उपरीक्षक बेलबहादुर पाण्डे, अनुसन्धान अधिकृत, यी कुराहरू चाहिँ के हुन् त यो हो। त्यस्तै गरिकन अर्को एउटा ताकेता पत्र छ, यसलाई स्क्रिनसट गर्नुभए पनि हुन्छ, मैले अलि ढिलो गरेर स्लाइड चेन्ज गरिरहेछु, हेर्नुहोला। नेपाल राष्ट्र ब्याङ्क, बैङ्क तथा वित्तीय संस्था नियमन विभागले पठाएको यो। अब यहाँ श्री प्रमुख कार्यकारी निर्देशक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडलाई, अनि सिंहदरबार प्लाजा काठमाडौँ विषय प्रतिक्रिया उपलब्ध गराइदिने बारेमा ताकेता भनियो। अब यस ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नरज्यूको संयोजकत्वमा गठित गुनासो व्यवस्थापन समितिमा महालक्ष्मी गार्मेन्ट इन्डस्ट्रिजको 6 नम्बर यति यति मिति 2031 निवेदन प्राप्त भएको छ। सो पत्रको छानबिन सहित यस ब्याङ्कको पत्र सङ्ख्या यति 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 मिति यतिमा सो पत्रमा उल्लेख भएको बेहोराको सम्बन्धमा यथाशीघ्र तहाँको राय प्रतिक्रिया माग गरिएकोमा हालसम्म पनि सोको जवाफ प्राप्त नभएको, सो सम्बन्धमा व्यवस्थापिका सांसद सार्वजनिक लेखा समितिबाट समेत ताकेता भइरहेकोमा प्रतिवेदन पठाउन ढिला हुने भएकाले यो पत्र प्राप्त भएको मितिले 3 दिनभित्र सो विषयमा प्रतिवेदन उपलब्ध गराइदिनु हुन निर्देशन अनुसार अनुरोध गर्दछु भने रामप्रसाद गौतम उपनिर्देशक। अब बोधार्थ चाहिँ यसका बारेमा जानकारी गराउने काम चाहिँ श्री व्यवस्थापिका संस्था सार्वजनिक लेखा समिति सिंहदरबार काठमाडौँ, यी कुराहरू चाहिँ यसरी हामी के गर्न सक्छौँ, यो ताकेता पत्र तयार पार्न हामी सक्दछौँ। अब आज म यसै क्रममा अर्को यो एकाइ पहिलो अन्तर्गत तेस्रोको ख नम्बरमा रहेको निमन्त्रणा पत्र, जसलाई हामी इन्भाइटेसन लेटर भन्दछौँ, यसका बारेमा आज म चर्चा गर्छु यहाँ समक्ष। ओके okay.
मेरो आवाजमा केही समस्या त छैन नि है? हेलो छैन सर। ओके थ्याङ्क यू। यो निमन्त्रणा पत्र चाहिँ औपचारिक कार्यक्रम, विवाह, सभा समारोह, भोज, गोष्ठी, दिवस, धार्मिक अनुष्ठान आदि विशेष अवसरहरूमा अतिथि आमन्त्रणका लागि तयार गरिने जुन पत्र हो त्यसलाई नै के भनिन्छ? निमन्त्रणा पत्र भनिन्छ। यो चाहिँ सामान्य यसको परिचय हो। र त्यसपछि अब निमन्त्रणा पत्र तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? पहिलोमा जानुहोस्, सबैभन्दा माथि सम्बन्धित व्यक्ति वा संस्थाको प्रमुखलाई सम्बोधन गर्ने, अनि त्यसपछि अथवा नाम लेख्ने काम गर्ने है, अनि त्यसको केही स्थान तल कार्यक्रमका बारेमा जानकारी दिने, अनि अर्को त्यसपछि कार्यक्रम हुने मिति, स्थान र समय स्पष्ट रूपमा उल्लेख गरिदिने काम गर्ने, अनि त्यसपछि अन्त्यमा दायाँतिर आयोजकको नाम र ठेगानालाई उल्लेख गर्ने। अब हेर्नु होला, यति कुराहरू चाहिँ के हुन् त भन्दा यो निमन्त्रणा पत्र तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू हुन्। सामान्य रूपमा तपाईँहरूलाई सजिलोका निम्ति यो निमन्त्रणा पत्र तपाईँले देखिरहनु भएको छ, जस्तो विशेष गरिकन वैवाहिक कार्यक्रमहरू जुन हुन्छन्, अनि कुनै कार्यालयका औपचारिक कार्यक्रमहरू हुन्छन्, सभाहरू हुन्छन्, उद्घाटनहरू हुन्छन्, गोष्ठीहरू हुन्छन्, अनि दिवसहरू परेका हुन्छन्। त्यस अवसरमा विभिन्न व्यक्तिहरूलाई निमन्त्रणा गरेर आमन्त्रण गरेर लेखिने जुन पत्र हो त्यो नै के हो त निमन्त्रणा? यी सम्पूर्ण कुराका बारेमा हामीले थाहा पाएकै कुरा हो। सामान्य रूपमा मैले यहाँ औपचारिक रूपमा छलफल मात्रै गरेको हुँ। अनि र अब यसलाई हामीले निमन्त्रणा पत्रको नमुना पनि मैले यहाँ दुईवटा नमुना यहाँहरू समक्ष प्रस्तुत गरेको छु। पहिलो चाहिँ हेर्नु होला, यहाँ यो सामान्य किसिमको हो। माथि सबैभन्दा यही यसैलाई यो चाहिँ असाध्यै सजिलो छ। हेर्नु होला, माथि चाहिँ श्रीमान, श्रीमती, सुश्री भनेर के गर्नु होला, राख्ने काम गर्नु होला, अथवा श्री भनेर खाल्टामा त्यहाँ नाम के हो त्यो नाम चाहिँ राख्नु होला। र यो चाहिँ यो परीक्षामा हामीले निमन्त्रणा पत्र तयार गर्नुपर्ने प्रश्न आइदियो भनेदेखि यही अनुसारले के गर्नु होला, उल्लेख गर्ने काम चाहिँ गरिदिनु होला। अनि हेलो सौगातजी, हेलो सौगातजी, हेलो सौगातजी, सर क्लास कतिखेरदेखि स्टार्ट भएको हो? हाम्रो 4 बजेदेखि हो, धेरै भएको छैन हजुर। ए आज डिकेनबाट को हुनुहुन्थ्यो हामीलाई एडमिट नै गर्नु भएन, अलि ढिला ढिला भयो सर। ए यस्तो ठिक छ, हजुर भर्खर जोइन हुनुभएको हो? हजुर हो सर। होइन खासै केही छैन, मैले त्यो सामान्य म पछि हजुरलाई आज मैले के गरेँ भन्दा सौगातजी, यो ताकेता पत्र जुन छ त्यो ताकेता पत्रका अलिकति बढी नमुनाहरू मैले प्रस्तुत गरेको थिएँ। ठिक छ, तपाईँलाई म त्यो अन्तिममा के गर्छु उपलब्ध गराउँछु, तपाईँले स्क्रिनसट गर्नुहोला त्यसका निम्ति अभ्यास गर्नका लागि। र त्यसपछि हेलो योगेशजी, हेलो हजुर, यहाँ कस्तो भन्नु होला भने ब्याकग्राउन्ड साउन्ड आउने भएकोले मैले हजुरलाई अलिकति म्युट गरिदिनलाई अनुरोध गरेँ प्लिज। सबैलाई सौगातजी हजुरले पनि गरिदिनु भयो भने राम्रो हुन्थ्यो, म्युट गरिदिनुहोस् आफूलाई प्लिज। सौगातजी योगेशजी, ब्याकग्राउन्ड साउन्ड आउँदो रहेछ, म्युट गरिदिनुहोस् प्लिज। हजुर थ्याङ्क यू सौगातजी, हेलो हस् हस् म्युट गरिदिनुहोस् प्लिज। नभए म यताबाट पनि गर्थेँ। हेलो सौगातजी म्युट गरिदिनुहोस् प्लिज। ल हस् अब यो निमन्त्रणा पत्र तयार पार्दा यही अनुसारले निमन्त्रणा पत्र तयार पार्नु होला। Holy fuck. हेलो जनकजी, हजुर अलिकति मलाई यसो गर्नुहोस् त, यो होस्टका रूपमा राख्नुहोस् त मलाई प्लिज।
टाइम सकिएपछि नि जनकजी, हेलो जनकजी, ओके प्लिज। र यहाँ जाने है। हेलो जनकजी सर नमस्कार। ए हजुर नमस्कार सर, नमस्कार। म यहाँ सरले बनाइदिँदैछु है हजुर, यो भाइलाई सिकाउँदैछु। ए हस् हजुर, हस् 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 हजुर सरलाई। मलाई अलिकति यो होस्टका रूपमा भयो भने मलाई अलिकति डिस्टर्बेन्स आउँछ कुनै कुनै बेला, होइन सजिलो हुन्थ्यो क्या त्यो भयो भने। हुन्छ सर म अगाडि बढ्छु है। सर होस्ट भइसक्यो है हजुर। हस् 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 हजुर हस् हस्। यो निमन्त्रणा पत्रमा सुरुवातमा हेर्नु होला जुन रूपमा यहाँ सुरुवातमा चाहिँ नाम लेख्ने जसलाई हामीले निमन्त्रणाका निम्ति आग्रह गरिराखेका छौँ त्यो व्यक्तिका निम्ति, त्यो व्यक्तिलाई त्यो व्यक्तिको नाम उल्लेख गर्नका निम्ति यही अनुसारले सुरुवातमै अथवा पेजको उत्तर पुस्तिका जुन हुन्छ त्यो उत्तर पुस्तिकाको सुरुवातमै टपमै के गर्नु होला, श्री लेख्नु होला, श्रीमान लेख्नु होला, अनि त्यसपछि स्ल्यास दिनु होला, सुश्री लेख्नु होला अथवा श्रीमान भनेर लेख्नु होला, अनि त्यसपछि डट डट गरेर ज्यू लेख्नु होला, त्यसपछि त्यसको मुनि निमन्त्रणा मात्रै पनि लेख्न सक्नुहुन्छ अथवा हार्दिक निमन्त्रणा भनेर पनि अलिक ठुलो अक्षरमा यसलाई चाहिँ लेख्नु होला। त्यसपछि अब त्यसको मुनि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा विवरणहरू उल्लेख गर्ने काम गर्नु पर्यो। अब वसन्त पञ्चमीको पावन अवसरमा यहाँ पावन हुनुपर्नेमा पवन मात्रै भएको छ, यसलाई शुद्ध गरी पढिदिनु होला। वसन्त पञ्चमीको पावन अवसरमा विद्याकी देवी सरस्वतीको पूजनोत्सव कार्यक्रम निम्नलिखित मिति स्थान र समयमा भव्य रूपमा सम्पन्न हुने भएकाले उक्त कार्यक्रम मा उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। अब मिति लेख्नु होला अथवा योभन्दा माथि यो ठाउँमा हेर्नुहोस् है, यो ठाउँमा मैले यो माउस देखाइराखेको जुन ठाउँ हो यो ठाउँमा तपाईँले कार्यक्रम भनेर पनि राख्न सक्नुहुन्छ। त्यसको मुनि चाहिँ मिति 2077/10/19 अनि स्थान बालज्योति विद्यालय परिसर, समय बिहान 8 बजे, आयोजक हो बालज्योति विद्यालय परिवार इटारी सुनसरी। अब हेर्नुहोस् अर्को यहाँ तपाईँलाई म यहाँ भन्दैछु, जस्तै अब प्रहरी सप्ताहका निम्ति हार्दिक निमन्त्रणा पत्र तपाईँले कसैलाई पठाउनु पर्नेछ भनेपछि माथि यसलाई प्रस्तुत गर्ने काम गर्नुहोला। त्यसपछि अनि त्यसपछि यहाँ चाहिँ के का निम्ति त भन्दा अब कुन समय कुन मितिमा होइन, अब यस वर्षको ट्राफिक सप्ताह को उद्घाटन कार्यक्रममा होइन यहाँलाई यहाँको उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ भनेर राख्न सक्नुहुन्छ। अनि अथवा विगत लामो समयदेखि अथवा विगतका वर्षहरू चाहिँ यस वर्ष पनि ट्राफिक सप्ताह निम्न ट्राफिक सप्ताहको कार्यक्रम रहेकाले निम्न मिति स्थान र समयमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनका निम्ति हार्दिक निमन्त्रणा गर्दछौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र त्यसपछि अब कार्यक्रममा मिति कतिमा हो अनि त्यसपछि स्थान चाहिँ कहाँ हुनसक्छ त भन्दा अब जस्तै प्रहरी महानगरीय प्रहरी वृत्त गौशाला हुनसक्ला, महानगरीय प्रहरी वृत्त कोटेश्वर हुनसक्ला होइन, कालीमाटी हुनसक्ला, बल्पु हुनसक्ला होइन, यी चाहिँ आउन सक्छौँ। अब त्यसपछि अर्को के त भन्दा अनि समय कति बजे हो, बिहानको जुनसुकै समय तपाईँ राख्न सक्नुहुन्छ 10 बजे 11 बजे यसलाई चेन्ज गर्नु होला। अब आयोजक चाहिँ को हो त भन्दा महानगरीय प्रहरी वृत्त अघि जुन हामीले यहाँ स्थान भनेर लेखेका थियौँ त्यसलाई के गर्नु होला लेख्ने काम गर्नु होला, अर्थात् महानगरीय प्रहरी वृत्त गौशाला, महानगरीय प्रहरी वृत्त परिवार, कोटेश्वर, कलङ्की, यी तपाईँले राख्न सक्नुहुन्छ यिनै कुराहरू। अब त्यसपछि अर्को रूपमा म जान्दैछु, जस्तै यो उद्योग मन्त्रालय विशेष आर्थिक व्यवस्था क्षेत्र विकास समिति बबरमल काठमाडौँले यो निमन्त्रणा पत्र चाहिँ पठाएको। अब हेर्नुहोस् यहाँ
निर्यात प्रवर्धन को मध्यम मूलुक में औद्योगिकीकरण को प्रक्रिया अघि बढ़ाई आर्थिक विकास को गति तीव्रता दिने उद्देश्य का साथ नेपाल सरकारले भर्खरै मात्र उच्च प्राथमिकता में राखी निर्माण कार्य संपन्न गरेको भैरवा विशेष आर्थिक क्षेत्र कार्यालय को समुद्घाटन माननीय उद्योग मंत्री नवीन राज जोशीज्यूबाट संपन्न होने भएकाले उक्त उद्घाटन समारोह में यहाँ को गरिमामय उपस्थिति को लागि हार्दिक अनुरोध गर्दछु भनेर लेख्नुभयो। अलिकति भाषा चाहिँ के गर्नुस्, अलिकति पोलाइट भाषा, प्रभावकारी किसिमका भाषाहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र अब त्यसपछि कार्यक्रम यहाँ अघि मैले भनेको थिएँ त्यहाँ कार्यक्रम पनि राख्न सक्नुहुन्छ भनेर उल्लेख गरेको थिएँ, त्यसै सन्दर्भमा यहाँ कार्यक्रम छ। अब मिति कहिले हो त्यो राख्नु होला, स्थान समय कति बजे हो त्यो राख्नु होला, स्थान चाहिँ कहाँ हो भनेर लाग्दिनु होला, अनि त्यसपछि अब कसले पठाएको हो त्यसको नाम यहाँ उल्लेख गरिदिनु होला। यति गर्नुभयो भनेदेखि तपाईँको निमन्त्रणा पत्र चाहिँ तयार हुन्छ। अब त्यसपछि म अर्कोमा गएँ विज्ञापन लेखनका सम्बन्धमा। अब पहिलो कुरो हेर्नुहोस् है, कुनै व्यक्ति कार्यालय उद्योग तथा व्यावसायिक संस्थाले आफ्नो उत्पादित वस्तु तथा सेवा सम्बन्धी उपभोक्तालाई जानकारी वा आकर्षित गर्न तयार पारेको जुन प्रचार सामग्री हो त्यो प्रचार सामग्री नै विज्ञापन हो। अब र यो कुनै संस्था वा कार्यालयको आवश्यकता सम्बन्धी सार्वजनिक जानकारी पनि हो, अर्थात् यसैका माध्यमबाट आवश्यकतालाई परिपूर्ति गर्नका निम्ति सार्वजनिक रूपमा के गरिन्छ, जारी गर्ने काम समेत गरिन्छ अथवा जानकारी गराउने काम समेत गरिन्छ विभिन्न सञ्चार माध्यमहरूबाट, चाहे त्यो श्रव्य होस्, चाहे त्यो दृश्य होस् अथवा विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित गरेर नै किरण होस्। अब विज्ञापन लेखनका निम्ति ध्यान दिनुपर्ने कुराहरू के हुन् त, कसरी हामी विज्ञापन तयार पार्न सक्छौँ त, यस बारेमा यसका के हुन्छन् त भन्दा आफ्नै ढङ्ग र तरिकाहरू चाहिँ रहेका हुन्छन्। कसरी उपभोक्तालाई आकर्षित गर्ने, कसरी कार्यालयका विभिन्न सूचनाहरू विभिन्न आवश्यकताहरूका बारेमा सर्वसाधारण मानिसहरूलाई कसरी जानकारी दिने अथवा सम्बन्धित व्यक्तिहरूलाई कसरी जानकारी दिने, त्यसका बारेमा आफ्नै किसिमका लेखन शैलीहरू हुन्छन्, तौर तरिकाहरू हुन्छन्। तर ती तौर तरिकाहरूमध्ये पनि मुख्य रूपमा हामीले निम्नलिखित कुराहरूलाई के गर्नुपर्छ, ध्यान दिने काम गर्नुपर्छ। त्यो भयो भने विज्ञापन के हुनसक्छ, आकर्षित हुन आकर्षक हुनसक्छ। अनि अर्को चाहिँ के त भन्दा सम्बन्धित व्यक्तिहरूमा सो कुराको जानकारी हुनसक्दछ। पहिलो नम्बरमा हेर्नुहोस् है त, विज्ञापन लेखनको जुन विषय हो त्यो विषय चाहिँ निश्चित गर्ने। अब तपाईँलाई परीक्षामा जुन विषय यो विषयमा चाहिँ विज्ञापन तयार पार्नुहोस् भनेर सोधिएको हुन्छ, त्यही लाई हामीले के गर्ने त भन्दा विज्ञापन लेखनको विषयका रूपमा निश्चित गरिदिने। यहाँ निश्चित शब्द पनि अलिकति प्रिन्टमा मिस्टेक भएको छ, यसलाई शुद्ध गरेर पढ्दिनु होला प्लिज। त्यसपछि अर्कोमा हेर्नुहोस् है त, विषयका विशेषतायुक्त जुन बुदाहरू छन् ती बुदाहरूलाई टिपोर्ट गर्ने। अनि त्यसपछि अर्को हेर्नुहोस्, निश्चित गरिएका बुदाका आधारमा आकर्षक रूपमा विज्ञापन तयार पार्ने। अनि अर्को कुरो, विज्ञापनको भाषा चाहिँ छोटो, सरल, प्रभावकारी र आकर्षक बनाउने काम गर्ने। यदि भाषा छोटो अनि सरल, प्रभावकारी र आकर्षक बनाउने काम गरिएन भनेदेखि त्यो विज्ञापन श्रव्य दृश्यका माध्यमबाट हामी जुन प्रसारण गर्छौँ अथवा प्रकाशित गर्दछौँ, मान्छेहरूले के गर्छन् त भन्दा झ्याउ मान्ने गर्छन्, त्यसलाई चाहिँ त्यति महत्त्व दिने काम गर्दैनन्। यसकारणले गर्दा विज्ञापनको भाषा छोटो, सरल, प्रभावकारी र आकर्षक बनाउने काम चाहिँ गर्नुपर्दछ। त्यसपछि विज्ञापनको ढाँचा उपभोक्ता वा सेवाग्राहीलाई आकर्षित गर्ने किसिमको बनाउने काम चाहिँ गर्नुपर्दछ। र अन्त्यमा वस्तु तथा उत्पादक तथा वितरकको नाम र ठेगानालाई हामीले के गर्नुपर्छ, उल्लेख गर्नुपर्छ, अथवा कसले विज्ञापन गरेको हो त यसलाई हामीले के गर्नुपर्छ, प्रस्तुत गर्ने काम गरिदिनु पर्दछ। अब म यहाँ नमुनाका रूपमा एउटा प्रस्तुत गर्दैछु, यो आवश्यकता सम्बन्धी हो, हेर्नु होला। नेपाल सरकार गृह मन्त्रालय प्रहरी
प्रधान कार्यालय मानव स्रोत तथा यहाँ दिएको छ। नक्साल काठमाडौँ प्रथम पटक प्रकाशित यसरी नै तयार पार्ने काम गर्नुहोला है प्लिज। 2077 छ महिना 30 गते नयाँ भर्ना सम्बन्धी सूचना। अब हेर्नुहोस्, नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पद पूर्ति गर्नुपर्ने भएकाले देहाय बबोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी दरखास्त आह्वान गरिन्छ। अब यहाँ पुस्तकमा लेखेको छ उम्मेदवार स्वयं उपस्थित भई भनिएको छ। अब आवश्यक माग पद सङ्ख्या विज्ञापन नम्बर लेख्नुहोला, त्यसपछि पद लेख्नुहोला, अनि त्यसपछि खुलामा कति होइन अनि अरूमा कति, त्यसपछि अब समावेशी समूहमा यो राखिरहनु पर्दैन, यी कुराहरू केही पनि राख्नु पर्दैन होइन। विज्ञापन नम्बर लेख्नु होला, पद सङ्ख्या लेख्नु होला, किनभने यो सामान्य के हो त भन्दा एउटा खाका नमुना मात्रै भएका कारणले गर्दा यसलाई हामी के गर्न सक्छौँ त भन्दा छोटो र छरितो रूपमा मात्रै प्रस्तुत गर्न सक्दछौँ। अर्कोमा हेर्नुहोस्, अब हेर्नुहोस् आवश्यक न्यूनतम योग्यताहरू के छन् त भन्दा पहिलो नम्बरमा शैक्षिक योग्यता कम्तीमा 8 कक्षा वा 16 उत्तीर्ण गरेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, यो चाहिँ तपाईँहरूका निम्ति के छ महत्त्वपूर्ण रहेको छ। र अनि राजनीतिक दलको सदस्य नरहेको, आतंकारी संगठनको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरीको निम्ति अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने है यो चाहिँ, त्यसपछि नेपाली नागरिक अनि उचाइ छाती र तौल, पुरुषका निम्ति यति महिलाका निम्ति उति भनेर यहाँ दिएको छ, यी चाहिँ के हुन् त भन्दा पक्षण। अब कसले यो विज्ञापन प्रस्तुत गरेको त भन्दा यहाँ प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छोट महाशाखा नक्साल काठमाडौँ फोन नम्बर यति तपाईँले यहाँ राख्नुहोला। अब यो फोन नम्बर एक्ज्याक्ट हुनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा यो चाहिँ ओरिजिनल भएको हुनाले गर्दा यहाँ चाहिँ के गरियो त भन्दा कार्यालयको नाम ठेगाना फोन नम्बरहरू जस्ताको त्यस्तै राख्ने काम गर्यो। हामीले नमुनाका रूपमा प्रस्तुत गर्नुपर्ने भएका हुनाले गर्दा त्यसलाई एक्ज्याक्ट रूपमा तपाईँले नराख्न पनि सक्नुहुन्छ। त्यसपछि अर्को नमुना हेरौँ यहाँ, यो चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा सेवा आयोग अध्यक्ष र सदस्यहरूको नियुक्तिका लागि दरखास्त आह्वानको सूचना भयो। अब यहाँ दिएको छ योग्यता र अनुभवहरू दिएको छ, अनि त्यसपछि अर्को हेर्नुहोस् यहाँ दरखास्त साथ पेस गर्नुपर्ने कागजातहरू छन्, अनि मूल्याङ्कनका आधारहरू अन्य विवरणहरू यहाँ दिएको छ। अब यसरी नै के गरिन्छ यो विज्ञापनलाई तयार पार्ने काम गरिन्छ। एकचोटि पढ्दा दिन न फेरि पछाडिको ए अघिको होइन अझै अझै पछाडि ए यो प्रहरी प्रहरीवाला यो भन्दा अनि अब एकचोटि ए हवस् अझै जो चाहिँ हजुर हजुर गुरु भयो सर त्यसपछि अरू स्क्रिनसट गरिसक्नु भएको छ है हजुर सर हस् हस् अब यहाँ हेर्नुहोस् त यो हेरिदिनुहोस् प्लिज, यो आवश्यकता सम्बन्धी विज्ञापनको यो नमुना हेर्नुहोस् है। अब यहाँ यसलाई माथिको यहाँ नेपाल विज्ञान प्रविधि अनुसन्धान केन्द्र पदपूर्ति समितिको आवश्यकता सम्बन्धी विज्ञापन पहिलो पटक प्रकाशित मिति 2073/2015 यसलाई पनि प्लिज स्क्रिनसट गरिदिनु होला। अब विज्ञापन नम्बर 1 यहाँ जसरी उल्लेख गरिएको छ त्यही अनुसारले के गर्नु होला उल्लेख गरिदिने काम चाहिँ गरिदिनु होला। अब त्यसपछि विज्ञापन नम्बर 1 2072/73
अनि यस कार्यालयमा रिक्त रहेको कम्प्युटर अपरेटर पदमा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशित गरिएको छ। योग्यता पुगेका दक्ष तथा अनुभवी नेपाली नागरिकहरूबाट 7 दिनभित्र हस्तलिखित निवेदनका साथ दरखास्त आह्वान गरिन्छ। दरखास्तका साथ शैक्षिक योग्यताको प्रमाणपत्रका प्रतिलिपि, नागरिकताको प्रतिलिपि, कार्य अनुभवको प्रमाणित प्रतिलिपि, पासपोर्ट साइजको 2 प्रति फोटो र दरखास्त दस्तुर रु 500 नेपाल बैङ्क अनामनगर शाखामा जम्मा गरी त्यसको सकल भौचर प्रस्तुत गर्नुपर्नेछ। अब पदमा कम्प्युटर अपरेटर मार्क सङ्ख्या 2 न्यूनतम योग्यता सम्बन्धित विषयमा प्रथम श्रेणीमा स्नातक तह उत्तीर्ण तलब कार्यालयको नियमअनुसार उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननाएको परीक्षा किसिम लिखित तथा अन्तर्वार्ता सम्पर्क मिति दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट। अब कसले जारी गरेको हो यो विज्ञापन भन्दा नेपाल विज्ञान प्रविधि अनुसन्धान केन्द्र अनामनगर काठमाडौँ। अब यसरी चाहिँ के गर्न सकिन्छ त भन्दा यो विज्ञापन प्रस्तुत गर्न सकिन्छ यो आवश्यकता सम्बन्धी विज्ञापन। त्यसपछि हामी अर्कोमा जाउँ। यहाँ हेर्नुहोस् यो चाहिँ सेवा सम्बन्धी विज्ञापन। हेर्नुहोस् है यो जनता बैङ्क विभिन्न बैङ्किङ कार्यालयहरूले प्रस्तुत गर्ने अथवा अन्य जुन कार्यालयहरू छन् संस्थाहरू छन् त्यसले चाहिँ सेवा आफ्ना सेवाहरूका बारेमा ग्राहकहरूलाई जानकारी दिने उद्देश्यले तयार पारिएको जुन विज्ञापन हो त्यो चाहिँ सेवा सम्बन्धी विज्ञापन। जस्तै बचत गरौँ समृद्ध भविष्य बनाऊ, आफ्नो सफल भविष्य निर्माणमा लाग्नुभएका सम्पूर्ण महानुभावहरूमा नव जनता बैङ्क अधिकतम सुविधा र प्रतिफलका साथ अब तपाईँको गाउँ सहरमा। हाम्रा विशेषताहरू रु 1 मै खाता खोल्न सकिने, बाल वृद्ध र महिला बचत खातामा विशेष सुविधा, 365 दिन नै ब्याङ्किङ सुविधा, निःशुल्क एटिएम तथा इन्टरनेट ब्याङ्किङ सुविधा, न्यूनतम बचतमा अधिकतम प्रतिफल, सरल कर्जा। अनि त्यसपछि अर्को हेर्नुहोस् है त यहाँ विद्यार्थी बचत खातामा 8% ब्याज तथा उपहारको व्यवस्था। अब कसले जारी गरेको भन्दा नव जनता बैङ्क लिमिटेड प्रधान कार्यालय कमल पोखरी काठमाडौँ। यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ जुनसुकै पनि राखिदिन सक्नुहुन्छ, एउटा अनुमानका आधारमा यो एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन। अब यो चित्रहरू छ यसलाई के गर्ने भन्नु होला होइन, यो तपाईँले चित्रहरू प्रस्तुत गर्नुपर्ने म देख्दिनँ। विशेष गरिकन तपाईँहरूलाई आउने विज्ञापन भनेको कस्तो हुन सक्छ त भन्दा आवश्यकता सम्बन्धी विज्ञापनहरू तयार पार्ने हुन सक्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ के गर्नुहोस् ध्यान दिने काम गर्नु होला। त्यसपछि अर्को हेर्नुहोस् है त अर्को चाहिँ एउटा यो सेवा सम्बन्धी नै हो। यो चियाका पारकीलाई खुसीको खबर, उकाली ओह्राली सबैलाई मनपर्ने चिया चौतारी। अनि अब यसका बारेमा विभिन्न 18 प्राकृतिक जडीबुटीको मिश्रणबाट तयार गरिएको स्वास्थ्यवर्धक चौतारी चिया, के तपाईँ उच्च रक्तचाप, मधुमेह, ग्यास्ट्रिक जस्ता रोगबाट रोग र मोटोपनाबाट पीडित हुनुहुन्छ, अब चिन्ता नलिनुहोस्, स्वास्थ्यवर्धक चौतारी चिया पिउनुहोस्, स्वस्थ रहनुहोस्। 500 ग्राम चियाको खरिदमा एउटा आकर्षक कप सित्तैमा। अब कसले यो विज्ञापन दिएको? उत्पादक तथा वितरक चौतारी चिया उद्योग प्रणाली कन्याम इलाम। यसरी विज्ञापन तयार पार्न सकिन्छ। त्यसपछि अर्को चाहिँ यो प्रकाशकका तर्फबाट हेर्नुहोस् है, कुनै पुस्तकहरू छन् किताब छन् तिनका बारेमा चाहिँ के गर्नु पर्यो, जानकारी दिने काम पाठकहरूलाई गर्नु पर्यो भने विद्यार्थीहरूका लागि खुसीको खबर भनेर राख्नुहोस्। दक्ष तथा अनुभवी लेखकहरूद्वारा लेखिएको होइन, अब प्रहरी सहायक निरीक्षकका लागि अत्यन्तै उपयोगी प्रयोगत्मक पुस्तक प्रकाशित भइसकेको छ। राम्रो ज्ञान र सिप हासिल गरी परीक्षामा उच्च अङ्क अथवा परीक्षामा सफलता प्राप्त गर्नका निम्ति आधी पुस्तक खरिद गरी ढुक्क हुनुहोस्, आफ्नो अथवा निश्चित भविष्यका निम्ति ढुक्क हुनुहोस् भनेर तपाईँले उल्लेख गर्न सक्नुहुन्छ यो विवरण। त्यसपछि अब पुस्तकका विशेषताहरू, पाठ्यक्रममा आधारित प्रयोगत्मक अभ्यास समावेश गरिएको, नमुना प्रश्न समावेश गरिएको, चित्र तथा तालिकाहरूको प्रयोग भएको, अब लेखक तपाईँ जुनसुकै पनि राखिदिनु सक्नुहुन्छ, मूल्य लेख्नु होला, पुस्तक पाइने स्थान देशका सम्पूर्ण पुस्तक पसलहरू। अनि अब कसले प्रकाशन गरेको त भन्दा यहाँ प्रकाशक अथवा वितरक सम्झना प्रकाशन प्रणाली जुनसुकै पनि तपाईँ राम नाम राखिदिन सक्नुहुन्छ, आफ्नै नाम पनि राख्नुहुन सक्छ, जस्तै प्रकाश कुँवर होइन प्रवीण प्रकाशन प्रणाली भनेर राखिदिन सक्नुहुन्छ। यसरी चाहिँ के गर्न सकिन्छ यो विज्ञापन हामी लेख्न सक्छौँ। अब त्यसपछि म यो टिप्पणी लेखनका सन्दर्भमा हिजो हामीले चर्चा गरिसकेका छौँ।
यो विज्ञापन सम्बन्धी कसैलाई कुनै जिज्ञासा छ भने अनम्युट गरेर प्लिज सोध्न सक्नुहुन्छ प्रश्न। सर, यो हामीले चित्र सपोज त्यो वस्तु बिक्रीको लागि हामीले विज्ञापन गर्न हामीले प्रश्न आयो भने होइन, हामीले त्यहाँ चित्र कोऱ्यौँ भने के हामीलाई त्यो साङ्केतिक केही चिन्ह छारेको भनेर हामीलाई पछि त्यो हो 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 मैले भनिराखेको छु अघि नै पनि मैले भने तपाईँलाई वस्तुको बिक्रीका निम्ति यदि विज्ञापन प्रस्तुत गर्नुपर्ने छ भने त्यो चित्र चाहिँ नकोरिदिनु भएकै राम्रो कुरो बुझ्नु भएन, त्यसले चाहिँ एउटा सङ्केत गर्छ होइन, कुनै पनि सङ्केतहरू प्रयोग नगर्नुपर्ने हुन्छ, सङ्केत नगरिदिनु होला प्लिज है। हस् हस् अरू कसैबाट केही छ भन्नुहोस् प्लिज, प्रश्न गरौँ हजुर केही छ। नभए म अगाडि बढ्छु। बढौँ सर बढौँ। हस् हस् धन्यवाद हजुर नरसिंह। हस् हिजो मैले यो सर्वनामका बारेमा कुरा गरेको थिएँ, आज म यो विशेषण पद र यसको पहिचान र प्रयोगका बारेमा चर्चा गर्छु है। त स्क्रिन देखिरहनु भएको छ है, प्लिज बोलिदिनुहोस् है कसैले। सर हस् थ्याङ्क यू। अब विशेषणको परिचयमा जाउँ, के हो त विशेषण भनेको। अब वाक्यमा सम्झिरहनु होला, वाक्यमा कुन कस्तो कत्रो कति कस्ता कस्ती कस्तो भन्ने प्रश्न गर्दा उत्तरमा आउने पद वा शब्दलाई नै विशेषण भनिन्छ, सम्झिनुहोस्। अब अर्थात् यसलाई छोटो रूपमा अर्को रूपमा परिभाषा गर्नुपर्दा कुनै वस्तु व्यक्ति चिजबिज आदिको विशेषता बुझाउने पदलाई नै के भनिन्छ, विशेषण भनिन्छ। हामीले चाहिँ यो के त भन्दा परम्परागत रूपमा पहिलेदेखि नै के गरिआएको भन्दै आएको पढ्दै आएको परिभाषा हो, यसकारणले गर्दा यो परिभाषालाई पनि हामी उल्लेख गर्न सक्छौँ। र यो चाहिँ कस्तो त भन्दा हामी अलिकति उच्च लेभलमा पुगेका कारणले गर्दा अलिकति विशिष्ट मैले के गरेको हुँ परिभाषा बनाउने काम गरेको हो। वाक्यमा कुन कस्तो कत्रो कति कस्ता कस्ती कस्तो भन्ने प्रश्न गर्दा उत्तरमा आउने पद वा शब्द नै के हो त विशेषण पद हो। अब यहाँ हेर्नुहोस्, कस्ता भनेर प्रश्न गर्दा राता अग्ला ठुला आदि, त्यस्तै कस्तो भनेर प्रश्न गर्दा रातो पिरो अमिलो लाम्चो, अनि कस्ती भनेर प्रश्न गर्दा बाठी नराम्री पातली भोजी, अनि कति भनेर प्रश्न गर्दा थोरै धेरै अलिकति पचास सय आदि, अनि कुन भनेर प्रश्न गर्दा जेठो कान्छो यो त्यो, अनि कत्रो भनेर प्रश्न गर्दा अग्लो होचो सानो आदि, यी चाहिँ के हुन् त विशेषणका उदाहरणहरू हुन्। त्यसपछि अब विशेषणको कार्य के हो, वाक्यमा विशेषणले कस्तो किसिमको कार्य गर्छ भन्दा पहिलो हेर्नुहोस् है त, विशेषणले वाक्यमा डाइरेक्ट तपाईँले लेख्नु होला, जस्तै विशेषण भनेको के हो यसका कार्यहरूबारे चर्चा गर्नुहोस् भनेर परीक्षामा आइदियो भने तपाईँले विशेषण भनेको वाक्यमा भएका विभिन्न नामी पदहरूको विशेषता जाहेर गर्ने पदलाई नै के भनिन्छ विशेषण भनिन्छ भनेर लेख्नुहोस्। जस्तै रातो कालो सेतो हरियो यो त्यो भनेर लेख्नु होला। त्यसपछि विशेषणले वाक्यमा निम्नलिखित कार्यहरू गर्छ भनेर लेख्नु होला। अनि त्यसपछि नम्बर एकमा नामको अघिल्तिर आएर यसले त्यसको बयान गर्ने काम गर्छ अथवा वर्णन गर्ने काम गर्छ। जस्तै मोटो केटो कान्छो भाइ वृद्ध मानिस राम्री केटी पाँच रुपियाँ, हेर्नुहोस् है त। अब यहाँ मोटो केटोले केटोको के गरेको छ वर्णन गर्ने काम गरेको छ बयान गरेको छ, कान्छो पदले भाइको वर्णन गरेको छ, मानिसको वर्णन गर्ने काम वृद्ध शब्दले गरेको छ, केटीको वर्णन गर्ने काम अथवा बयान गर्ने काम राम्री शब्दले गरेको छ, रुपियाँ नाम पदको वर्णन गर्ने काम पाँचले गरेको छ। यसरी यहाँ मोटो कान्छो वृद्ध राम्री पाँच
यी चाहिँ के हुन् त विशेषण पद अनि यस कारणले गर्दा नामको अघिल्तिर आएर यसले के गर्दछ त्यसको बयान गर्ने काम गर्दछ त्यसपछि दोस्रोमा हेर्नुहोस् है त यसले पूरकापेक्षी क्रियाको पूरक भएर काम गर्छ जस्तै त्यो मोटो थियो यो पातलो छ केटी त काली हो हेर्नुहोस् है त अब त्यो थियो भने वाक्यको अर्थ चाहिँ पुरा आउँदैन के थियो कस्तो थियो भनेर प्रश्न चाहिँ आइरहन्छ है दिमागमा यस कारणले गर्दा यसले चाहिँ पूरक पदको पनि विशेषणले वाक्यमा पूरक पदको पनि के गर्दछ काम गर्दछ अब यहाँ मोटो चाहिँ त्यो मोटो थियो भन्दा मोटो चाहिँ के हो त विशेषण हो त्यस्तै यो छ भन्यो भने वाक्यको अर्थ चाहिँ पुरा हुँदैन तर यो पातलो छ भन्यो भने पातलो भन्ने बित्तिकै यसले विशेषण भइदियो र यो वाक्यको अर्थ पनि पुरा भयो त्यस्तै केटी त काली हो भन्ने वाक्यमा केटी त हो भन्यो भने त्यसको अर्थ पुरा हुँदैन त्यस कारणले जबसम्म हामी काली गोरी पहेँली अग्ली होइन कुरूप यस्ता शब्दहरू हामीले राख्ने काम गर्यो भने अनि मात्रै वाक्यको अर्थ चाहिँ पुरा हुन्छ यस कारणले गर्दा यहाँ काली के हो त विशेषण पदका रूपमा रहेको छ यसरी हेर्दा विशेषणले वाक्यमा पूरक पदको समेत के गर्छ काम गर्दछ त्यसपछि अर्कोमा जाउँ यसले क्रिया विशेषणको विशेष्य भएर पनि काम गर्छ जस्तै साह्रै छुच्चो हेर्नुहोस् निकै कान्छो धेरै काँचो मात्र दस अलिक राम्री हेर्नुहोस् है अब क्रिया विशेषणको विशेष्य भएर विशेष्य भनेको के त भन्दा नामका रूपमा यहाँ रहन्छ जस्तै साह्रै छुच्चो हेर्नुहोस् है साह्रै छुच्चो अब यहाँ साह्रै चाहिँ क्रिया विशेषण पद भयो छुच्चो चाहिँ के भइदियो विशेषण पद चाहिँ भइदियो हेर्नुहोस् अनि निकै कान्छो भन्दा निकै पद क्रिया विशेषण कान्छो चाहिँ के हो त विशेषण पद त्यस्तै धेरै काँचो भन्दा धेरै क्रिया विशेषण पद काँचो चाहिँ विशेषण पद मात्र दस भन्यो भने दस चाहिँ अब अङ्क जति पनि छन् तिनीहरू के हुन्छन् त भन्दा नाम विशेषण पदका रूपमा रहन्छ अनि त्यसपछि यहाँ दस विशेषण पदका रूपमा रहेको छ मात्र चाहिँ क्रिया विशेषण पद अलिक राम्री भन्दा अलिक क्रिया विशेषण पद राम्री चाहिँ विशेषण पद यसरी वाक्यमा यसले क्रिया विशेषणको विशेष्य भएर पनि काम गर्दछ त्यसपछि यसले तुलनावाची भएर समेत काम गर्दछ जस्तै गहन गहन्तर गहन्तम लघु लघुतर लघुतम यस्ता किसिमका अब लघुतम समावर्तक लघु पुस्तक होइन लघु कथा यस्ता किसिमका यी पनि के त भन्दा विशेषणकै रूपमा रहन्छन् गहन्तम कुरो होइन यस्ता किसिमका गहन विचार होइन विचार नाम पद हुन्छ र गहन चाहिँ के भइदिन्छ विशेषण पद हुन्छ तर यसले चाहिँ तुलनात्मक रूपमा काम गरेको छ त्यसपछि अब यसले सरल वा क्रियाकारकमा काम गर्छ जस्तै काले कालेले भन्यो साहिलोले खायो बुढाले गरेको होइन गरे कान्छाले बिरायो यस्ता किसिमका पदहरू यिनीहरूले सरल वा क्रियाकारकका रूपमा समेत काम गर्छ अब विशेषणका प्रकारहरूमा हामी जाउँ पहिलो है विशेषणलाई विभिन्न आधारमा के गरिन्छ वर्गीकरण गरेर छुट्याउने गरिएको पाइन्छ पहिलो चाहिँ वाक्यात्मक आधारमा हेर्नुहोस् है त पहिलो सर एकचोटि अघिल्लो स्टेपको स्क्रिन देखाउनु न हस् ल हवस् अब विशेषणलाई विभिन्न आधारमा वर्गीकरण गरेर यसका प्रकारहरू छुट्याइन्छ पहिलो चाहिँ के त भन्दा वाक्यात्मक आधारमा अब नम्बर एकमा के हुन्छ वाक्यात्मक आधारमा दुई किसिमका विशेषण हुन्छन् एउटा चाहिँ उद्देश्य विशेषण अर्को चाहिँ विधेय विशेषण अब उद्देश्य विशेषण भनेको के त भन्दा यसका बारेमा म पछि चर्चा गर्छु अहिले चाहिँ क्रमशः हामी प्रकारहरूमा जाउँ यो पहिलो वाक्यात्मक आधारमा त्यसपछि दोस्रो चाहिँ अर्थ कार्य र प्रकृतिका आधारमा अब अर्थ कार्य र प्रकृतिका आधारमा नम्बर एकमा गुणबोधक विशेषण परिमाणबोधक विशेषण तेस्रो सङ्ख्याबोधक विशेषण चौथो सार्वनामिक विशेषण सम्झिनुहोस् अनि
तेस्रोमा भेदक विशेषण त्यसपछि चौथोमा क्रीडन्त विशेषण यी चाहिँ के हुन् त भन्दा विशेषणका प्रकारहरू हुन् तर अब हेर्नुहोस् है त हामीले चलन चल्तीका रूपमा आएको विशेषणको प्रकार भनेको के त भन्दा दुई नम्बरमा अर्थ कार्य र प्रकृतिका आधारमा अथवा गुणबोधक परिमाणबोधक सङ्ख्याबोधक र सार्वनामिक यी चारवटा विशेषण नै के छन् त भन्दा पर चलिआएको छ यसलाई नै हामीले के मान्नुपर्छ विशेषणका प्रकार चाहिँ मान्नु पर्दछ अब हेर्नुहोस् वाक्यात्मक आधारमा नम्बर एकमा अब उद्देश्य विशेषण यो भनेको के त भन्दा वाक्यमा कर्ताको अघिल्तिर आउने विशेषण चाहिँ के हो त उद्देश्य विशेषण हो अर्थात् कर्ता पद वाक्यमा काम गर्ने क्रियापदले बुझाए अनुसारको काम गर्ने पद चाहिँ के हो त उद्देश्य कर्ता पद हो अर्थात् वाक्यमा जसका बारेमा भनिएको छ त्यो चाहिँ के हो त उद्देश्य हो अर्थात् कर्ता चाहिँ के हो उद्देश्य हो यति बुझ्नुहोस् र अब उदाहरणका निम्ति परिश्रमी किसानहरू सफल हुन्छन् त भन्दा यहाँ किसानहरू के हो भन्दा नाम पद हो यसको अघिल्तिर के भएको छ परिश्रमी पद प्रयोग भएको छ यो परिश्रमी चाहिँ के हो त उद्देश्य विशेषण हो अनि दोस्रोमा नयाँ जुत्ता किन हेर्नुहोस् नयाँ जुत्ता तिमी किन अथवा नयाँ जुत्ता किन भनेर मात्रै पनि भन्न सकियो भन्दा अब यहाँ तिमी यहाँ उद्देश्य पद हो हेर्नुहोस् अनि नयाँ चाहिँ के भइदियो विशेषण पद भयो त्यस्तै सज्जन मान्छे झगडा गर्दैन अब कस्तो मान्छे भन्दा सज्जन मान्छे मान्छे चाहिँ के हो नाम पद भइदियो अर्थात् उद्देश्य भयो यसको चाहिँ के त विशेषताका रूपमा यहाँ सज्जन पद प्रयोग भएको छ त्यसपछि अर्को ख नम्बरमा हेर्नुहोस् विधेय विशेषण अब वाक्यमा कर्ताको पछिल्तिर आउने विशेषण चाहिँ विधेय विशेषण हो अर्थात् कर्ता जसलाई हामी के भन्छौँ उद्देश्य भन्छौँ त्यो उद्देश्यको पछिल्तिर आउने चाहिँ के हो त विधेय विशेषण हो जस्तै सफल परिश्रमी छ सफल परिश्रमी छ यहाँ सफल उद्देश्य पद भयो अथवा अर्को रूपबाट छ चाहिँ क्रियापद भयो त्यो क्रियापदको अघिल्तिर प्रयोगमा आएको छ अनि ऊ आफूलाई सज्जन ठान्छ यहाँ ऊ चाहिँ उद्देश्य अथवा कर्तापद र त्यसका पछिल्तिर के भएको छ पछाडिपट्टि अथवा बिचमा क्रियापदका अघिल्तिर सज्जन पद प्रयोग भएको छ यस कारणले गर्दा सज्जन चाहिँ के हो त भन्दा विशेषण पद हो अर्थात् कुन विशेषण भन्दा विधेय विशेषण त्यस्तै मैले नयाँ जुत्ता किनेँ हेर्नुहोस् यहाँ मैले के भयो कर्ता पद भयो त्यसका पछिल्तिर के भएको छ नयाँ विशेषण पदको प्रयोग भएको छ यस कारणले गर्दा यो विधेय विशेषण त्यस्तै कान्छो भलाद्मी रहेछ भन्दा कान्छो कर्ता पद यसका पछिल्तिर भलाद्मी शब्दको प्रयोग भएको छ यस कारणले गर्दा भलाद्मी विधेय विशेषणका रूपमा छ त्यसपछि अर्कोमा हामी जाउँ अर्थ कार्य र प्रकृतिका आधारमा अब एउटा कुरा है फेरि म तपाईँलाई भन्दैछु विशेषण भनेको के हो यसका प्रकारका बारेमा चर्चा गर्नुहोस् भनेर आयो भनेदेखि हामीले के गर्नुपर्छ भन्दा विशेषण जम्मा चार प्रकारका हुन्छन् भनेर उल्लेख गर्ने काम गर्नुहोला अनि त्यसपछि अब नम्बर एकमा गुणबोधक विशेषण नाम पदको गुण दोष रङ स्वाद स्वभाव छाँट बानी अवस्था आकार समय स्थान वस्तु जाति आदि विशेषता बुझाउने शब्द नै गुणबोधक विशेषण हो अथवा नाम पदको यस्तो उस्तो भनेर बताउने जुन पदले व्यक्त गर्दछ त्यो चाहिँ के हो त गुणबोधक विशेषण हो जस्तै उदाहरणका रूपमा यहाँ दिएको छ रङका रूपमा हेर्नुहोस् है रङ बुझाउने चाहिँ रातो कालो निलो सेतो बैजनी खैरो अब हामीले विशेषण पदलाई छुट्याउने आधार के हो त भन्दा रङ बुझाउने जति पनि पदहरू छन् ती सबै पद चाहिँ के हुँदो रहेछ विशेषण पद हुँदो रहेछ भोलि पर्सि तपाईँलाई पदवर्ग पहिचान गर्नुहोस् भनेर आइदियो भनेदेखि रङ बुझाउने शब्द त्यहाँ रहेछ भने त्यो रङ बुझाउने शब्द चाहिँ आँखा चिम्लेर तपाईँले के गर्नुहोस् यो विशेषण पद हो भनेर जान्नुहोस् त्यसपछि दोस्रोमा स्वाद बुझाउने जति पनि छन् मिठो तितो गुलियो अमिलो टर्रो आदि यी शब्दहरू के हुन्छन् विशेषण पद हुन्छ
त्यसपछि अर्को हेर्नुहोस् है, यस्तै छाँट बुझाउने खस्रो मसिनो चिल्लो भद्दा यस्ता किसिमका पदहरू पनि के भइदिए, गुणबोधक विशेषण भयो। त्यसपछि अर्कोमा हेर्नुहोस्, अब बानी बुझाउने शब्दहरू, बानी बेहोरा बुझाउने, जस्तै असल खराब अल्छी राम्रो मेहनती, अब तपाईँले परीक्षामा आइदिन सक्दछ। जस्तै गुणबोधक विशेषणको उदाहरण दिएर त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर आइदिन सक्दछ। हेर्नुहोस्, मैले हिजो पुकारजीले होला सायद मलाई प्रश्न गर्नुभएको थियो, त्यो मैले नाम ख्याल गर्न सकिनँ है, मलाई त्यस्तै लाग्छ पुकारजीले जस्तो लाग्छ प्रश्न गर्नुभएको थियो, सर प्रश्न नै देखिएको मलाई थाहा भएन भन्नुभएको थियो, र मैले त्यहाँ देखाइदिएको थिएँ उहाँलाई, उहाँले स्क्रिनसट पनि दिनुभएको होला सायद। त्यहाँ चाहिँ विभिन्न शब्दहरू दिन्छ र त्यसलाई गुणबोधक, यसै अन्तर्गत गुणबोधक विशेषण पदको दुईवटा उदाहरण दिई त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर आउन सक्छ। जस्तै यिनीहरूमध्ये तपाईँले जुनसुकै पनि, जस्तै रङ स्वाद छाँट बानी यीमध्ये कुनै पनि दुईवटा शब्द लेख्नुभयो भने पुग्दछ, तर एउटै कोटीको चाहिँ दुईवटा शब्दको प्रयोग चाहिँ नगर्नु होला। जस्तै रङ बुझाउने नै रातो पनि कालो पनि लेख्ने काम चाहिँ नगर्नु होला। जस्तै रङ बुझाउने शब्द एउटा लेख्नुभयो भने अर्को चाहिँ छाँट बुझाउने अथवा स्वाद बुझाउने अथवा बानी बुझाउने शब्द चाहिँ लेख्नु होला। जस्तै हरिले रातो लुगा लगायो होइन, अनि त्यसपछि आज आमाले मिठो तरकारी पकाउनु भयो, यसरी चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि छाँटमा खस्रो मसिनो यसलाई वाक्यमा प्रयोग गर्न तपाईँ सक्नुहुन्छ। त्यस्तै बानीमा रमेशको बानी असल छ होइन, अनि हरि त खराब रहेछ, अनि खराब केटो आयो होइन, म काम गर्दा अल्छी गर्दिनँ होइन, अनि त्यस्तै गरिकन केटो राम्रो छ, हामी मेहनती छौँ, यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अर्को है, अर्को चाहिँ आकार बुझाउने पद पनि के हुन्छ, गुणबोधक विशेषण हुन्छ। जस्तै सानो ठुलो लामो अग्लो यस्ता किसिमका पदहरू। त्यसपछि अर्कोमा समय बुझाउने, हेर्नुहोस् यो चाहिँ प्राचीन आधुनिक समकालीन वार्षिक चैते यस्ता पदहरू चाहिँ के हुन् त समय बुझाउने हुन्, यी पनि गुणबोधक विशेषण अन्तर्गत पर्दछ। प्राचीन कालमा काल चाहिँ के भइदियो, नाम पद भइदियो, प्राचीन कालमा मानिसहरू जङ्गलमा जीवन बिताउँदथे अथवा प्राचीन कालमा मानिसहरू घुमफिर गर्दथे, विभिन्न ठाउँमा घुमफिर गरेर जीवन बिताउँथे। अनि आधुनिक, आजको समय, आजको युग आधुनिक युग हो, अनि मेरा समकालीन मित्रहरू धेरै छन्, कार्यालयले वार्षिक रूपमा अथवा सरकारी कार्यालयहरूमा वार्षिक रूपमा आर्थिक गतिविधि का सम्पूर्ण कार्य फर्स्यो गरिन्छ भनेर लेख्नुहोस्। त्यस्तै गरिकन चैते यसलाई पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को हेर्नुहोस् है, स्थान बुझाउने, जस्तै भक्तपुरे कृतिपुरे नेपाली थिमिले पालपाली झापाली यी शब्दहरू पनि के हुन्, गुणबोधक विशेषण। त्यस्तै अर्को वस्तु बुझाउने, जस्तै चन्दने ढोके डोके पहाडे फोके किताबी घरेलु, यसले पनि के गर्दछ त भन्दा गुणबोधक विशेषणको काम गर्दछ। त्यस्तै अर्को चाहिँ जाति बुझाउने शब्दहरू, जस्तै नेवारी अङ्ग्रेजी भारतीय मैथिली भोजपुरी होइन, यस्ता किसिमका पदहरू। त्यस्तै अर्कोमा हेर्नुहोस्, अब यो परिमाणबोधक विशेषण, अब नाम पदको मात्रा कसैले स्क्रिनसट लिनु भएको छैन भने भन्नु होला है प्लिज। नाम पदको मात्रा, नाप वा परिमाण बुझाउने विशेषण नै के हो त, परिमाणबोधक विशेषण हो, सम्झिनुहोस्। अब जस्तै परिमाणबोधक विशेषणहरू प्राय के हुन्छन् त भन्दा अगणनीय र पदार्थवाची हुन्छन्, सम्झिनु। परिमाणबोधक भनेको नाम पदको यति उति भनेर नाप वा परिमाण वा मात्रा चाहिँ बुझाउँदछ। जस्तै
अलिकति किंचित धेरै मनग्गै रत्ती थोर बहुत पर्याप्त प्रशस्त पूरा तमाम औधि भरपूर अकुत यति उति त्यति आधा एक पाती दुई चिम्टी चार माना यिनीहरू चाहिँ के हुन्छ परिमाण बोधक विशेषण। त्यसपछि अब अर्कोमा हामी जाउँ। यी सबैलाई जस्तै परिमाण तपाईँलाई अघि नै मैले प्रश्न भनिसकेको छु, नमुना प्रश्न परिमाण बोधक विशेषणका दुई उदाहरण अथवा दुईवटा उदाहरण लिएर वाक्यमा प्रयोग गर्नुहोस् भनेर आइदिन सक्छ, अथवा यस्तै पदहरू लिएर अलिकति किञ्चित जस्ता परिमाण बोधक विशेषणलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर पनि आइदिन्छ। अनि त्यस्तै गरिकन अर्को तेस्रो नम्बरमा सङ्ख्याबोधक विशेषण, यहाँ चाहिँ नाम पदको सङ्ख्या बुझाउने, क्रम बुझाउने, आवृत्ति बुझाउने विशेषण चाहिँ के हो, सङ्ख्याबोधक विशेषण हो। जस्तै उदाहरणका रूपमा सङ्ख्या बुझाउनेमा एक पाँच दस पचास बिसौँ पचासौँ जति पनि हुनसक्छ है। अब यति बुझ्नुहोस्, सङ्ख्या बुझाउने जति पनि शब्दहरू छन् अथवा पदहरू छन् ती सबै के हुन् त सङ्ख्याबोधक विशेषण अथवा विशेषण पद अन्तर्गत पर्दछ। त्यसपछि अर्कोमा आवृत्ति बुझाउने अथवा दोहोरिने, त्यही कुरा चाहिँ फेरि दोहोरिने, जस्तै दुई गुणा, चौगुना, दोब्बर, आठ गुणा, यिनीहरू चाहिँ के हुन् त आवृत्ति बुझाउने हो। त्यसपछि अर्को अनुक्रम बुझाउने, एकपछि अर्को गरेर प्रथम दोस्रो चतुर्थ होइन आदि। त्यसपछि अर्को प्रत्येक बुझाउने, हेर्नुहोस् हरेक प्रत्येक एक एक यस्ता किसिमका पद पनि के हुन्छ सङ्ख्याबोधक विशेषण। त्यसपछि हामी अर्को पदमा जाउँ, सार्वनामिक विशेषण। नामको सट्टामा नआए सम्झिनु होला है, यसलाई चाहिँ यो सार्वनामिक विशेषण चाहिँ अलिकति बुझ्नु होला तपाईँले। नामको सट्टामा नआई नामकै अघिल्तिर प्रयोग हुने सर्वनाम नै के हो त सार्वनामिक विशेषण हो। जस्तै उदाहरणका रूपमा हेर्नुहोस् सार्वनामिक विशेषण तीन प्रकारको हुन्छ। एउटा चाहिँ दर्शक सार्वनामिक विशेषण, हामीले सर्वनाम पढेका छौँ त्यहाँ दर्शक वाचक सर्वनाममा त्यही अन्तर्गतको हो सार्वनामिक, अथवा त्यसले सर्वनाम भइकन पनि विशेषणको काम गर्ने चाहिँ के त यो सार्वनामिक विशेषण हो। अब सर्वनाम चाहिँ जस्तै यो त्यो यी ती यिनीहरू चाहिँ के त भन्दा नामको अघिल्तिर प्रयोग हुँदैन सर्वनामका रूपमा, अनि तर विशेषणका रूपमा चाहिँ नामको त्यसले के गर्दछ विशेषता जाहेर गर्ने काम गर्दछ। जस्तै यसले नामको अगाडि आई तोकेर देखाउने काम गर्दछ। जस्तै ती बाँदरहरू खेल्दैछन् भनौँ नि, बाँदर चाहिँ के भइदियो नाम पद भइदियो, त्यसको विशेषता चाहिँ ती पदले गरेको छ। तर यहाँ ती खेल्दैछन् भन्यो भनेदेखि चाहिँ फेरि ती के भइदिन्छ सर्वनाम पद भइदिन्छ, सम्झिनु होला। त्यसपछि त्यो किताब मलाई देऊ अथवा त्यो मलाई देऊ भन्यो भने त्यो चाहिँ सर्वनाम पद भयो, हेर्नुहोस् त्यो किताब मलाई देऊ भन्यो भने चाहिँ त्यो चाहिँ विशेषण पदका रूपमा यहाँ रहन्छ। त्यस्तै यी केटाहरू चलाख्छन् भन्ने पदमा यी केटाहरू, हेर्नुहोस् है त केटाहरू नाम पद, त्यसपछि यी चाहिँ के हो त विशेषण पदका रूपमा यहाँ रहेको छ। यो चाहिँ दर्शक सार्वनामिक विशेषण हो। त्यसपछि अर्को ख नम्बरमा सम्बन्धवाचक सार्वनामिक विशेषण। अब नामको अगाडि आई विशेषणको भूमिका खेल्ने सम्बन्धवाचक सर्वनाम नै के हो त सम्बन्धवाचक सार्वनामिक विशेषण हो। जस्तै उदाहरणका रूपमा जुन केटो यहाँ थियो फटाहा रहेछ, जे काम गर्छौ पुरा गर। अब यहाँ जुन यहाँ थियो फटाहा रहेछ भन्यो भने चाहिँ जुन चाहिँ सर्वनाम भयो, तर जुन केटो यहाँ थियो फटाहा रहेछ भन्यो भने चाहिँ के भइदिन्छ त भन्दा विशेषणका रूपमा प्रयोग हुन्छ। जस्तै जे काम गर्छौ पुरा गर, जे गर्छौ पुरा गर भन्यो भने जे चाहिँ सर्वनाम भइदिन्छ, अनि यो चाहिँ सम्बन्धवाचक सर्वनाम भइदिन्छ। तर जे काम गर्छौ पुरा गर भन्दा यहाँ कामको विशेषता जेले गरेको छ र सम्बन्ध समेत बुझाउने काम गरेको छ, यस कारणले गर्दा यो सम्बन्धवाचक सार्वनामिक विशेषण हो। अब अर्कोमा हेर्नुहोस् तिमी भन्छौ जस्तो तिमी सुन्छौ, हेर्नुहोस् तिमी भन्छौ जस्तो तिमी सुन्छौ। अब यहाँ तिमी यहाँ नाम पद, जस्तो यहाँ सम्बन्ध बुझाउने काम गर्यो कामको सम्बन्ध, तर तिमी भन्छौ
जस्तो सुन्छौ भन्यो भने चाहिँ फेरि के भइदिन्छ भन्दा जस्तो चाहिँ सम्बन्धवाचक सार्वनाम विशेषण भइदिन्छ। अब त्यसपछि अर्कोमा जाउँ हामी प्रश्नवाचक सार्वनामिक विशेषण। अब नामका अगाडि आई विशेषणको काम गर्ने सर्वनाम नै के हो त प्रश्नार्थक सार्वनामिक विशेषण हो। यहाँ डब्लुएच क्वेसन जति पनि छन् हेर्नुहोस् है तिनीहरूले नामको विशेषता बुझाउने काम गर्यो भने त्यो के भइदिन्छ भने प्रश्नवाचक सार्वनामिक विशेषण भइदिन्छ। यदि सर्वनामहरू प्रश्नार्थक सर्वनामहरू एक्लै मात्रै प्रयोग भएको छ भने त्यो चाहिँ सर्वनाम मात्रै भइदिन्छ, प्रश्नार्थक सर्वनाम मात्रै हुन्छ। यहाँ यी फरक चाहिँ बुझ्नु होला। को मान्छे आएको थियो भन्दा को आएको थियो भने को चाहिँ सर्वनाम भइदियो, अनि को मान्छे आएको थियो भन्दा मान्छे चाहिँ मान्छेको विशेषता को पदले जाहेर गर्ने भएकाले अथवा बयान गर्ने भएका कारणले गर्दा को चाहिँ विशेषण पद भइदियो। उहाँ के कामले जानुभयो, सानोले कसरी काम बिगार्यो र त्यस्तो असर पर्यो स्थानीय सबका अवस्थाहरू। त्यसपछि हामी हेलो सृजना हजुर सर के भन्न खोज्नुभयो प्लिज प्लिज स्लाइड अगाडि देखाउनु न ए अर्को यो भन्दा अगाडिको दुईवटा स्लाइड अगाडि तपाईँले त्यो गर्ने बित्तिकै मलाई भन्नु होला है प्लिज ल सजिलो हुन्छ सर। यो अन्तिममा प्रश्नवाचक सार्वनामिक विशेषणको सेकेन्ड लास्टको उदाहरण छ नि उहाँ के कामले जानुभयो यसमा के चाहिँ कसरी विशेषण पद भयो है त सार्वनामिक विशेषण भयो भन्न खोज्नुभयो होइन हजुर सर कामले ठिक छ ठिक छ एकदम एकदमै राम्रो प्रश्न यहाँ बुझ्नु होला। पहिला सुरु यति बुझिदिनुहोस् सृजनाजी एकैछिन पर्खिनु होला है म तपाईँलाई अगाडिको देखाउँछु है हस् उहाँले के कामले जानुभयो भन्ने जुन वाक्य छ यस सन्दर्भमा पहिले बुझ्नुहोस् तपाईँ कन्फर्म हुनुहोस् प्रश्नवाचक सार्वनामिक विशेषण भनेको के त भन्दा नामका अगाडि आई विशेषणको काम गर्ने सर्वनाम नै के हो त प्रश्नार्थक सार्वनामिक विशेषण हो भन्दा अब उहाँ के कामले जानुभयो भन्दा यहाँ काम चाहिँ के हो त भन्दा नाम पद हो सम्झिनुहोस् हस् बुझ्नुभयो मलाई कसले प्रश्न गर्नुभएको थियो प्लिज बोलिदिनुहोस् हजुर सर बुझ्दैछु सर ठिक छ उहाँ के कामले जानुभयो भन्ने वाक्यमा यहाँ काम चाहिँ नाम पद भएका कारणले गर्दा के भइदियो यो के चाहिँ सार्वनामिक प्रश्नवाचक विशेषण भइदियो। अब त्यसपछि अर्को हेर्नुहोस् यहाँ पनि यही स्ट्रक्चरमा हुनुपर्छ भन्ने छैन यहाँ पहिलो वाक्यमा तपाईँ एकदम कन्फर्म हुनुभयो यो को चाहिँ प्रश्नवाचक सार्वनामिक विशेषण हो भन्ने कुरामा कन्फर्म हुनुभयो तर यहाँ दोस्रोमा चाहिँ यहाँ के भइदियो भन्दा कर्ता चाहिँ उहाँ छ होइन तर त्यसका पछाडि प्रयोग भएको छ जहिले पनि प्रश्नवाचक सर्वनाम चाहिँ अगाडि हुनुपर्ने भन्ने मान्यता छ हु इज द राइटर जस्तै अङ्ग्रेजीको जस्तै भन्ने बुझ्नुभयो तर नेपालीमा चाहिँ ती प्रश्नार्थक सर्वनामहरू बिचमा पनि प्रयोग हुन सक्छन् अन्त्यमा पनि प्रयोग हुन सक्छन्। रामले के खायो पनि भन्न सक्नुहुन्छ अनि रामले खायो कि भनेर पनि के गर्न सकिन्छ प्रश्न गर्न सकिन्छ होइन त्यस कारणले गर्दा जुनसुकै रूपमा पनि प्रयोग हुन्छ। यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ के त भन्दा उहाँ के कामले जानुभयो त्यस्तै अवस्थामा यहाँ काम चाहिँ नामपद भएका कारणले गर्दा के चाहिँ के भइदियो प्रश्नवाचक सार्वनामिक विशेषण भनिदियो। अब क्लियर हुनुभयो हजुर केही छ भन्नुहोस् त अरू सृजनाजी छैन हस् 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 सृजनाजीका निम्ति है हेलो सृजनाजी हजुर अझै एक नम्बरकै यो भन्नुभयो अझै
सुरुवातमै भन्नुभयो हो यो होला त्यसो भए ठिक छ गर्नुभयो हजुर पछाडिको गरिसक्नु भएको छ अब तेस्रो नम्बरमा म गए हजुर एकैछिन प्लिज अर्कोमा म गए अब देखिरहनु भएको छ होला है हजुर सर हस् थ्याङ्क यू यो तेस्रो नम्बरमा है त यो भेदक विशेषणका बारेमा प्लिज यो स्क्रिनसट चाहिँ गरिदिनु होला नभए यसले पनि अलिकति अन्तिममा स्लाइड सकिने बित्तिकै म गरिदिनु होला बरु म एकछिन वेट गर्छु एक दुई सेकेन्ड अनि गरौँला यो तेस्रो नम्बरको विशेषण हो भेदक विशेषण हेर्नुहोस् यो भेदक विशेषण भनेको के त भन्दा तपाईँलाई यसमा पनि प्रश्न आइदिन सक्छ है भेदक विशेषणका दुईवटा उदाहरणहरू लेखेर त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर पनि आइदिन सक्छ जस्तै भेदक विशेषण भनेको के त भन्दा वाक्यमा षष्ठी विभक्ति चिन्ह लागेको अर्थात् षष्ठी विभक्तिसँग पनि तपाईँ त्यति परिचित हुनुहुन्न मलाई यो चाहिएन भन्नुहुन्छ भने वाक्यमा को काकी रोरारी युनानी लागेका जति पनि शब्दहरू छन् तिनीहरू नै के हुन् त भेदक विशेषणहरू हुन् जस्तै सीताको सीताकी सीताका मेरो मेरा मेरी आफ्नो आफ्ना आफ्नी यिनीहरू चाहिँ के हुन् त भेदक विशेषणहरू हुन् सीताको छोरो आयो भनेर यसरी वाक्यमा प्रयोग गर्नु सीताकी आमा आइन् अनि त्यस्तै सीताका छोराहरू गए मेरो भाइ आयो मेरा साथीहरू असल छन् अनि मेरी आमा बुढी हुनुभयो आफ्नो आफ्नो काम आफै गर्नुपर्छ आफ्ना मान्छे आफ्नै हुन्छन् आफ्नै मानिस आफ्नै भनेर नै म आएँ भनेर यसरी चाहिँ के गर्नुपर्छ वाक्यमा प्रयोग गर्ने काम गर्नुपर्दछ त्यसपछि अर्कोमा हामी जाउँ यो नम्बर चौथोको कृदन्त विशेषण हेर्नुहोस् है यो कृदन्त विशेषण भनेको कस्तो किसिमको विशेषण त भन्दा धातुमा प्रयोग भएको अब यो धातु भन्नाले के बुझिन्छ भन्दा यो व्याकरणात्मक जुन भाषा हो अलिकति यो टेक्निकल हुने भएका कारणले गर्दा विशेष किसिमका शब्द हुने भएकाले त्यसका बारेमा पनि अलिकति म चर्चा गर्छु यहाँहरू समक्ष धातु भनेको क्रिया पदमा रहेको लिङ्ग वचन पुरुष काल भाव पक्ष बुझाउने जुन रूप हो त्यसलाई हटाउँदा बाँकी जे रहन्छ त्यो चाहिँ के हो त धातु हो जस्तै जान्छको छलाई हटायौँ भने जा मात्रै बाँकी रह्यो लेख्छन्को छनलाई हटायो भने लेख मात्रै बाँकी रहन्छ त्यो चाहिँ के त धातु हो अब त्यसमा ने दो एको एका एकी यस्ता किसिमका प्रत्ययहरू जोडिएर बनेका शब्दहरू नै के हुन्छ कृदन्त विशेषण हुन् यस्ता शब्दहरू नाम पदको अगाडि प्रयोग हुन्छन् जस्तै पढ्ने केटो अब अन्य बग्दो खुलो पढेको सिपाही पढेका नेताहरू पढेकी छोरी यसरी चाहिँ प्रयोगमा आउँछ अब कृदन्त विशेषणको उदाहरण दिई वाक्यमा प्रयोग गर्नुहोस् भनेर आइदियो भने तपाईँले पढ्ने केटो पढ्ने अनि त्यसपछि बग्दो भनेर लेख्न सक्नुहुन्छ शब्द र त्यसलाई के गर्नुहोस् वाक्यमा प्रयोग गर्नुहोला त्यसपछि अर्कोमा हामी जाउँ
विशेषण पदका पहिचानका आधारहरू। सर त्यो कृदन्त विशेषणको एकैचोटि देखाउनु। ए हस् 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 म फेरि अगाडि भएँ। ल स्क्रिनसट लिनुहोस् प्लिज। भयो गर्नुभयो? भयो सर भयो। हस् हस् यो विशेषण पद पहिचानका आधारहरू कसरी विशेषण पदलाई चिन्ने त भन्दा नाम वा सर्वनाम तथा अव्यय पदमा षष्ठी विभक्ति लागेका अथवा खोकाकी रोरारी नोनानी लागेका जति पनि पदहरू छन् ती सबै के भइदिन्छन् विशेषण पद हुन्छन्। त्यसपछि अर्को चाहिँ हेर्नुहोस् जस्तै उदाहरणका लागि साथीको हाम्रो हामी जोड्नु हाम्रो हुन्छ है उनको उनी जोडको उनको आफू जोड्नु आफ्नो आफू जोड्ना आफ्ना आफू जोड्ने आफ्नी भोलिको भोलि जोडको उहिलेको बाहिरका आदि अनि धातुमा ने दो एको एका लागेर बनेका शब्दहरू पनि के हुन्छन् यिनीहरू चाहिँ नाम पदका अगाडि प्रयोग भएको रहेछ भने ती विशेषण हुन्छ। जस्तै लेख्ने कलम अनि बोल्दो ठिटो सुतेको बाघ उर्लेको खरे चिरेका काठ अनि पाइएका सामग्री बितेका दिनहरू यिनीहरू चाहिँ के हुन् त विशेषण पदहरू हुन्। त्यसपछि अर्कोमा हामी जाउँ इक प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्छन् विशेषण पद हुन्छन्। जस्तै धार्मिक सामाजिक ऐच्छिक दैनिक पाक्षिक साप्ताहिक मौखिक मौलिक मासिक काव्यिक यस्ता किसिमका पदहरू पनि विशेषण हुन्छन्। जस्तै धर्म जोडिक समाज जोडिक इच्छा जोडिक दिन जोडिक पक्ष जोडिक सप्ताह जोडिक मुख जोडिक मूल जोडिक मास जोडिक काव्य जोडिक यसरी। त्यसपछि अब तपाईँलाई यहाँ परीक्षामा यस्ता किसिमका प्रश्न पनि हामी जस्तै इक प्रत्यय लागेर बनेका दुईवटा शब्द लेखि वाक्यमा प्रयोग गर्नुहोस् भनेर आइदिन सक्छ तपाईँले त्यो विचार गर्नुहोला। त्यस्तै अर्को इलो प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्छन् विशेषण पद हुन्छ। जस्तै नुनिलो गुनिलो पोसिलो कसिलो रसिलो मलिलो हँसिलो भरिलो होइन दुधिलो यस्ता किसिमका पदहरू। प्लिज स्क्रिनसट गर्नुहोला मैले एक दुई सेकेन्ड टाइम दिएँ राखिराखेका छु। त्यसपछि अर्कोमा इय प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्छन् विशेषण पद हुन्छन्। जस्तै मानवीय मानव जोडीय दानवीय आकाशीय केन्द्रीय परिधीय तापीय क्षेत्रीय शारदीय स्थानीय लेखकीय। अब यहाँ यो इय चाहिँ दुई किसिमको हुन्छ एउटा चाहिँ ह्रस्व हुन्छ अर्को चाहिँ दीर्घ हुन्छ। यसलाई सम्झिनुहोला यो चाहिँ के हो त भन्दा दीर्घ इय प्रत्यय लागेर बनेको शब्द हो। अब त्यसपछि अर्कोमा हामी जाउँ अनिय प्रत्यय लागेर बनेका शब्द पनि के हुन्छन् विशेषण हुन्छन्। जस्तै आदर जोड अनिय आदरणीय मानव मान जोड अनिय माननीय पठन जोड अनिय पठनीय सम्मान जोड अनिय सम्माननीय लेख जोड अनिय लेखनीय विचार जोड अनिय विचारणीय पूज जोड अनिय पूजनीय उल्लेख जोड अनिय उल्लेखनीय। त्यसपछि अर्कोमा जानुहोस् लि प्रत्यय लागेर बनेका शब्दहरू जस्तै पालपाली गोर्खाली बनेपाली झापाली सिन्जाली दुम्जाली यस्ता किसिमका पदहरू पनि विशेषण। त्यस्तै इत प्रत्यय लागेर बनेका शब्दहरू जस्तै रचित अब रच जोड इत रचित लिख जोड इत लिखित पाल जोड इत पालित दम जोड इत दमित कथ जोड इत कथित पुज जोड इत पूजित सोच जोड इत सोचित सञ्चाल लन जोड इत सञ्चालित यस्ता किसिमका इत प्रत्यय लागेर बनेका शब्दहरू। त्यसपछि अर्को इया प्रत्यय लागेर बनेका शब्दहरू पनि विशेषण हुन्छन्। त्यस्तै बजारिया बजार जोड इया बजारिया सहर जोड इया सहरिया भार जोड इया भरिया पल्टन जोड इया पल्टनिया मुखिया मुख्य जोड इया मुखिया खाट जोड इया खटिया बाहिर जोड इया बाहिरिया भित्र जोड इया भित्रिया झगडा जोड इया झगडिया।
त्यसपछि अर्कोमा हेर्नुहोस् आलु प्रत्यय लागेर भनेका शब्दहरू जस्तै मायालु कृपालु विषालु सिपालु ईर्ष्यालु दुधालु लजालु लजालु मैतालु अब यो मैतालु चाहिँ माइत जोड आलु मैतालु है त्यसपछि अर्को इख जोड आलु इखालु त्यसपछि अर्को शब्द अर्को इम प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्छन् विशेषण हुन्छन् जस्तै रक्तिम रक्त जोड इम रक्तिम स्वर्ण जोड इम स्वर्णिम अन्तरिम जोड इम अन्तरिम जाल जोड इम जालिम अन्त जोड इम अन्तिम पश्च जोड इम पश्चिम अग्र जोड इम अग्रिम यी शब्दहरू यस्तै अर्कोमा जानुहोस् इन अथवा इण प्रत्यय लागेर भनेका शब्दहरू कुल जोडिन नव जोडिन प्राच जोडिन लेखिरहनु होला यो प्राचीन शब्द चाहिँ प्राच हुन्छ है चको खुट्टो काट्नु होला प्राच जोड इन प्राचीन काल जोड इन कालीन अनि ग्राम जोड इन ग्रामीण त्यस्तै सर्वाङ्ग जोड इन सर्वाङ्गीण यसमा चाहिँ अण हुन्छ है अण आएकोमा इण गर्नु होला त्यसपछि अर्को मय प्रत्यय लागेर भनेका शब्दहरू पनि विशेषण हुन्छ जस्तै सुखमय दुःखमय जलमय लालीमय स्वर्णमय पापमय अन्नमय वाङ्मय चाहिँ अपवादका रूपमा वाङ्मय चाहिँ नाम पद हो है सम्झिनु होला त्यसपछि अर्को है अक्कड प्रत्यय लागेर भनेका शब्दहरू बोलक्कड पियक्कड घुमक्कड भुलक्कड त्यसपछि अर्को हेर्नुहोस् आहा प्रत्यय लागेर भनेका शब्दहरू सुताहा सुत जोडाहा सुताहा यसको चाहिँ खुट्टा काट्नुपर्छ है अक्कडमा पनि खुट्टा काट्नु होला बोलक्कड बोल जोडक्कड पिउ जोडक्कड घुम जोडक्कड भुल जोडक्कड अनि आहामा सुत जोडाहा पिर जोडाहा जुत जोडाहा फाटो जोडाहा त्यस्तै सनका सनक जोडाहा मित जोडाहा लुट जोडाहा अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस् ए प्रत्यय लागेर भनेका शब्दहरू जस्तै ढोके फोके बोके टपरे आँखे पित्तले फलामे भाते टाउके डोके जुम्से चैते थाङ्ने पाखे भोटे तामे तर पाले सेते राते यी चाहिँ के हुन् त नामपदका रूपमा प्रयोगमा आउँछ त्यसपछि अर्कोमा गए म वान र वा मान प्रत्यय लागेर भनेका शब्दहरू जस्तै बलवान धनवान दयावान चरित्रवान गुणवान श्रीमान बुद्धिमान निष्ठावान यस्ता शब्दहरू पनि के हुन् विशेषणहरू हुन् त्यसपछि अर्कोमा मती र वती प्रत्यय लागेर भनेका शब्दहरू जस्तै विद्यावती धनवती श्रीमती बुद्धिवती पुत्रवती शीलवती कलावती बलवती यस्ता शब्दहरू पनि विशेषण हुन् जस्तै वी प्रत्यय लागेर भनेका शब्दहरू मेधावी मायावी यशस्वी तपस्वी मनस्वी ओजस्वी यस्ता शब्दहरू ओजस जोड वी हुन्छ है मनस जोड वी तपस जोड वी तपस्वी अब उवा प्रत्यय लागेर भनेका शब्दहरू सरुवा ढटुवा अब यहाँ सर जोड उवा सरुवा ढाँट जोड उवा थुन जोड उवा हार जोड उवा खोस जोड उवा भर जोड उवा मुत जोड उवा घुम जोड उवा चल जोड उवा पिस जोड उवा पिसुवा यिनीहरूको विग्रह पनि मैले गरेको छु अब त्यसपछि यी प्रत्यय लागेर भनेका शब्दहरू नेपाली दोषी हिमाली पहाडी यस्ता पदहरू यी चाहिँ के भइदिए त भन्दा विशेषण पदहरू भइदिए सर एकचोटि पढाइदिनु न फेरि पछाडि ए हस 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 हजुर हस सुरुदेखि नै भन्नुहोस् त होइन होइन एउटा मात्र छ यो मात्रै होला है हेर्नुहोस् त यो सर सुरु गर्नु एकचोटि यस पदसिको चाहिँ सर ल मैले क्रमैसँगले है विशेषण पद पहिचानका आधारहरू भनेर दिएछु तपाईँ स्क्रिनसट गर्नुहोस् मैले एकछिनको समय दिएँ अब म दोस्रोमा गएँ है प्लिज अर्कोमा गएँ अर्कोमा हेर्नुहोस् ल यी नै अवस्थाहरू हुन् अब यो विशेषण पद सक्यो
र अर्को दिन भोलिको समयमा म यो क्रियापद र निपातका बारेमा चर्चा गर्छु र अन्य च्याप्टरका बारेमा म प्रयोग गर्छु चर्चा गर्छु आजलाई केही छ भने प्रश्न गर्नुहोस् त प्लिज कसैलाई केही समस्या छ भन्नुहोस् त हेलो आकाशजी सर यो पढ्ते तब्बे पढ्तेको वाक्य के हुन्छ सर तब्बेको हजुर हवस् म यो उपसर्ग र प्रत्ययका बारेमा चर्चा त गरि नै हाल्छु होइन यस सन्दर्भमा त्यही पनि तपाईँले सोधिहाल्नुभयो कस्तो रहेछ भन्नु होला क्रिय जोडतव्य कर्तव्य होइन अरू केही छ भन्नुहोस् त आकाशजी हेलो आकाशजी केही छैन अजयजी कसैलाई केही प्रश्न छ भन्नुहोस् त मैले नाम लिनलाई अलिकति सम्भव भएन हजुर सतीशजी भन्नुहोस् अरू पनि भनिदिनुहोस् न के छ अभ्यास गरिरहनु भएको छ अभ्यास गरिराख्नु भएको हो चलिरहेछ सर ए ठिक छ ठिक छ तव्य ए एउटा लेख्नुहोस् क्रि जोड तव्य कर्तव्य त्यसपछि मत जोड तव्य मन्तव्य मत जोड तव्य मन्तव्य लेख्दै जानुहोस् सर यो गन्तव्यमै तव्य म भन्दैछु हजुर गम जोडतव्य गन्तव्य गम जोडतव्य गन्तव्य गम जोडतव्य गन्तव्य भयो हजुर सर अब तपाईँहरूलाई दुई तिनवटा भयो भने पुगिहाल्छ होइन दुईवटा तिनवटा शब्द भयो भने पुग्छ मन जोडतव्य मत जोडतव्य मन्तव्य क्रि जोडतव्य कर्तव्य होइन जा दा जोडतव्य दातव्य अनि बच जोडतव्य वक्तव्य लेख्नुहोस् त बच च लेख्नु होला चको खुट्टो काट्नु होला बच जोडतव्य वक्तव्य अनि दृश जोडतव्य द्रष्टव्य स चाहिँ मोटो स लेख्नु होला अनि अर्को भू जोडतव्य भवितव्य है भू जोडतव्य भू चाहिँ दीर्घ लेख्नु होला भू जोडतव्य भवितव्य हजुर अरू केही छ भन्नुहोस् त प्लिज अरू कसैलाई केही अरू कसैको केही छ भन्नुहोस् त प्रश्न हेलो पुकारजी केही प्रश्न छैन सर हस् हस् थ्याङ्क यू हजुर हेलो जनकजी हजुर सर हस् मैले आजको कक्षा यही अन्त्य गरेँ हस् हुन्छ हुन्छ हस्लाई सम्पूर्ण सहभागीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु आजको कक्षाका निम्ति हजुरहरूले जुन किसिमको धैर्यता राखिदिनु भयो र मेरा कुराहरूलाई सुनिदिनु भयो यसका निम्ति पुनः म यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्छु है त हस् हस्